माननीय सभामुख महोदय, सर्वप्रथम त सुदूरपश्चिम प्रदेशको 8औं अधिवेशनको सफलताको कामना गर्न चाहन्छु। यो अधिवेशन बजेटमुखी पनि भएको हुनाले विगतको जस्तो निराशाजनक हुने छैन भन्ने विश्वास र भरोसा पनि लिएको छु। सर्वप्रथम त म सुदूरपश्चिम प्रदेशकै प्रथम प्रदेश प्रमुख माननीय मोहनराज मल्लजीको देहावसान भएको हुनाले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै उहाँको परिवारजनलाई धेरै दान गर्ने शक्ति मिलोस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। यो म लगायत मेरो नेपाली कांग्रेस संसदीय दलको तर्फबाट। यो अधिवेशन वास्तवमा 8औं अधिवेशन विगतका सबै अनुभव बोकेर तिता मिठादेखि लिएर सबै कुरा अनुभव बोकेका सबै हामी यहाँ उपस्थित छौं। यो अधिवेशनले साँच्चीकै सुदूरपश्चिमको जनताको पक्षमा, सुदूरपश्चिमवासीको पक्षमा, सुदूरपश्चिम प्रदेश एसोसको पक्षमा हुनेछ भन्ने विश्वास लिएको छु। साँच्चीकै विगतमा त सकेनौं, तर कमसेकम नारा त राखेका थियौं, समृद्धिको नारा, तर कमसेकम छोटो अवधिमा पनि समृद्धि बढाउनमा टेवा पुग्नेछ। लोक कल्याणकारी कार्यहरू, विशेष गरी परिणाममुखी योजनाहरू चलायमान हिसाबले अगाडि बढ्नेछ र उत्पादनशील क्षेत्रमा प्राथमिकता दिएर चाहिँ कमसेकम र तथ्य परकको हिसाबले बढ्नेछ। त्यही अनुसार योजना पनि आउनेछ भन्ने शुभकामना दिन चाहन्छु। आजै फेरि विशेष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि भएको हुनाले सम्पूर्ण स्वदेश र विदेशमा रहेका नेपाली बालबालिकाहरूको कमसेकम सुरक्षित हुन्, उनलाई अत्याचार नहोस् र आउँदा दिनहरू सबल हुन् भन्ने पनि शुभकामना दिन चाहन्छु। साथै विगतमा 13 वर्षीय बालिका निर्मला पन्त लगायत तमाम बालिकाहरूको चाहिँ बलात्कार पनि भएको छ, निर्मम तरिकाले हत्या पनि भएको छ। यस्तो जघन्य अत्याचार भएको हुनाले उनले पनि न्याय पाउने छिन्, लामो समय भए पनि मैले ठानेको छु। यही सन्दर्भमा कोभिड-19 को कारण सुदूरपश्चिममा कमसेकम त्राहिमाम अवस्थामा हामी छौं। समग्र देश त्राहिमाम अवस्थामा छ। सुदूरपश्चिममा झन्डै 516 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ र समग्र नेपालको स्थिति हेर्दा 7555 नेपाली दाजुभाइहरूले ज्यान गुमाइसकेको अवस्था छ। विदेशमा पनि नेपाली दाजुभाइहरूले ज्यान गुमाइसकेको अवस्था छ। ती सम्पूर्ण जो ज्यान गुमाउनु भयो कोभिडको कारणले उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। साथै उहाँको परिवारजनलाई संवेदना दिन चाहन्छु। अरू हिजो भर्खरै कोभिड-19 को तेस्रो चरणको कुरा त छँदैछ। हिजो कालो ढुसी म्युकोरमाइसिस मार्फत एकजना बर्दोगोरियाका 65 वर्षीय व्यक्तिको निधन पनि भएको छ, पुष्टि पनि भएको छ। उहाँप्रति र उहाँको परिवारजनमा पनि संवेदना दिन चाहन्छु र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो म्युकस अथवा यो कालो ढुसीको सन्दर्भमा कोभिड-19 को बारेमा त धेरै सरकारले धेरै गर्न सक्थ्यो, धेरै ठाउँमा चुकेको छ। कमसेकम अब आउँदा दिनहरूमा यो सरकारले यो कालो ढुसी भन्ने अत्यन्तै 100 जनामा लाग्यो भने 50 जनाको मृत्यु हुन्छ भन्ने किसिमको आँकडाहरू अहिले आएको हुनाले यो बहुतै गम्भीर हिसाबले आउँदैछ। साथै तेस्रो चरणको कोभिड पनि आउने स्थिति भएको हुनाले त्यसमा चाहिँ एकदमै ध्यान दिन सक्छ कि भन्ने आशा लिएको छौं। त्यसमा हामी अघि बढ्न जरुरी छ। साथै स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, इभन फ्रन्ट लाइनमा भएका राष्ट्रिय कर्मचारीहरू र सबैले धेरै ठूलो मेहनत गरेर कोभिडसँग जुधिरहनु भएको छ। उहाँप्रति पनि श्रद्धा र सम्मान अर्पण दिन चाहन्छु। नेपालको संविधान 2072 वास्तवमा नेपालमा मात्र नभएर दक्षिण एसियामै एउटा सर्वोत्कृष्ट सबैले एउटा माथिल्लो दर्जाको
संविधान भनेर चिनिएको संविधान, जहाँ हामी नेपालीहरू वास्तवमा सार्वभौमसत्ता सम्पन्न पनि भएका छौं। 7 दशक लामो नेपालीहरूको संघर्ष, हजारौं बलिदान पश्चात प्राप्त यो संविधान वास्तवमा महत्वपूर्ण संविधान र बहुतै गौरवलायक संविधान पनि हो। संविधानको कार्यान्वयनको सन्दर्भमा नेपाली कांग्रेसकै वर्तमान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी आफू पछाडि परेर पनि संविधानलाई कार्यान्वयन गर्नुभयो र निर्वाचन पनि सम्पन्न गरेर आफ्नै सहयात्री अन्य पार्टीहरूलाई, विशेष गरी त्यसबेलाको नेकपा एमाले, नेकपा माओवादी, संयुक्त गठबन्धनलाई जनताले चाहिँ 2/3 बहुमत दिएकै हो। संविधान कार्यान्वयन नगएको भए सायद पाउने पनि थिएन होला। त्यसैले संविधान अहिले कार्यान्वयनको सन्दर्भमा अहिले वर्तमान सम्माननीय संघीय प्रधानमन्त्रीको नेतृत्वमा छ। सम्माननीय राष्ट्रपतिजीको चाहिँ राष्ट्राध्यक्षको हैसियतले यो देश सञ्चालन भइरहेको अवस्था छ। यहाँलाई जगजाहेर छ अहिलेको अवस्था, नेपालको लोकतन्त्र बन्नु, यो संविधान अब कुन अवस्थामा पुग्ने हो, त्यो सन्दर्भमा धेरै प्रश्नहरू खडा भएका छन्। यसको जिम्मेवारीको हकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय राष्ट्रपतिज्यू पनि प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने हामीले विश्वास गरेको छु। यो जनताको भावना हो। अब यसै सन्दर्भमा यो संविधानको सन्दर्भमा कुरा गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, दिगो शान्तिको कुराहरू छ, सुशासनको कुराहरू छ, विकास र समृद्धिको आकांक्षाका कुराहरू छन्। स्वाभाविकले जनतामा ठूलो आशा पलाउनु स्वाभाविक कुरा हो। अब पूर्णतया संसदीय पद्धतिको सन्दर्भमा र मूल्य मान्यता र सुशासनको सन्दर्भमा लोकका कल्याणकारी राज्य स्थापना हुनुपर्ने र कार्यान्वयन हुने सन्दर्भमा अहिले वास्तवमै हेर्यो भने हामीलाई त उपहासको रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि उपहासको रूपमा हामी भएका छौं। सत्ता लोलुपताको प्रधानता कृषि बाहेक अरू कुनै किसिमको नदेख्ने, नैतिकताको त शून्य अवस्थामा पुगेको अवस्था छैन। चरम भ्रष्टाचार राज्यको स्रोतको पूर्ण दोहनको अवस्थामा छ। जनतालाई सेवा भन्दा पनि शोषण लाद्ने अवस्था छ, राज्यको अवस्था छ। सम्मान्य राष्ट्रपतिज्यूबाट संविधानको संरक्षक र राष्ट्रको राष्ट्राध्यक्ष भन्दा सम्मान्य प्रधानमन्त्रीजीको एउटा कठपुतलीको रूपमा काम गरेको बाध्य भएर यहाँ भन्नुपर्ने अवस्था छ। सम्मान्य प्रधानमन्त्रीज्यूबाट संहिताको मर्म, मूल्य मान्यता, विविध कार्यमा पार्टीको आन्तरिक कलहलाई देश र जनतालाई यत्रो 2/3 जनताले मत दिँदा पनि मैले त हामीले भन्छौँ यो त घातै जस्तो लाग्छ। पार्टीको आन्तरिक कलह हुन्छ, झगडा हुन्छ, त्यसलाई लिएर समग्र राज्य सञ्चालनमा अगाडि सारिदिनु बहुत दुःखको कुरा हो। 2 संघीय सभा र सदन विघटनको प्रस्ताव हुनु, अहिले अन्तिमको विघटनको प्रस्ताव अहिले सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्था भएकोलाई त्यसबारे भन्न चाहदिन। साथै देश पूर्णतया अध्यादेशबाट सञ्चालित, संवैधानिक, राजनीतिक, सामाजिक, आर्थिक, वातावरणको हिसाबले पनि देश र जनतालाई खाल्डोमा हाल्ने खालको प्रवृत्तिहरू देखा पर्नु बहुत दुःखदायी कुरा हो। हुँदा आज दिगो व्यवस्थापनको सन्दर्भमा हाम्रै ती अग्रज सम्माननीय राष्ट्रपतिजीकै संरक्षकत्वमा चुरिए भावर संरक्षणको जिम्मेवारी पनि हो पाउनु भएको। उहाँ अहिलेकै संरक्षक पनि हुनुहुन्छ र भर्खरैको संघीय बजेटबाट जुन निर्णय भयो, गिटी ढुङ्गा बालुवा जुन चुरेबाट निकाल्ने कुराहरू भएको छ, बहुतै गम्भीर मोडमा देश छ। आज झन्डै 60% भन्दा बढी जनसङ्ख्या तराईमा हुँदा मरुभूमिकरण हुने स्थितिमा छ। आज आफ्नो स्वार्थलाई प्राथमिकता दिँदा आज मधेस, तराई मरुभूमिकरणतिर अवस्थामा उन्मुख छ। यो अवस्थामा गम्भीर कुराहरू छ। त्यसैले
यो अवैधानिक हिसाबले केही व्यक्तिहरूको लागि बजेट त देखियो सीमित, तर कर्णाली र सुदूरपश्चिमलाई पनि यो बजेटले छुन सकेका छैन। खासै गरेर केही व्यक्तिहरूलाई साँच्चीकै बुटोल लगायत लुम्बिनी प्रदेश लगायत बागमती प्रदेश लगायत केही प्रदेशका केही पहुँचवाला मन्त्रीहरूको मात्र सम्पूर्ण बजेटको मेजर अंश त्यही पुगेको छ। दुर्भाग्य हो यो। अब यही सन्दर्भमा माननीय सभापति महोदय, प्रदेश सरकारको सन्दर्भमा सुदूरपश्चिम विगतको नेकपाको सरकार हालै थाहा छैन विशेष गरी कसको, जे होस् नेकपा माओवादी केन्द्रको नेतृत्वमा छ। अघि भर्खर एकजना मान्यजीले मैले यही थाहा पाएँ, केन्द्रीय नेकपा एमालेको पार्टीको हिसाबले दर्ता भएको पनि सुन्ने मौका पाएँ, मैले त्यति सुनेको थिएन। तर जो एउटा लोकतान्त्रिक हिसाबले पार्टीबाट सञ्चालित हुन्छन्, अहिलेको संविधानमा पार्टीलाई बलियो स्थान दिएको हुन्छ। जति पनि सभासदजीहरू हुनुहुन्छ हामीहरू छौँ, सब पार्टीबाट निर्वाचित भएर पार्टीको सिफारिसमा हामी आएको, जनताले अनुमोदन गरेको हुन्छ। त्यसले यही सन्दर्भमा अलिकति अहिलेको वर्तमान सरकारको स्थिति हेर्दा अल्पमतकै सरकार देखिन्छ। यसमा यदि राम्रोसँग बुझियो भने मलाई लाग्छ समयमै हामीले चाहिँ यो सरकारलाई जसरी सहकार्य गर्ने हिसाबले, सहयोगको हिसाबले एउटा समूहले नेकपाकै एउटा समूहले दिएको छ, त्यो राम्रो कुरा पनि होला। तर कमसेकम विश्वासको मत समयभित्रै लिनुपर्ने एउटा हामी लोकतन्त्रमा विशेष गरी हामी विश्वास गर्ने र विधि विधानलाई मान्ने हुनाले त्यस सन्दर्भमा मान्य मुख्यमन्त्रीले त्यसमा चाहिँ अग्रसर भएर अगाडि बढ्नु, त्यसको लागि चाहिँ हामी विशेष अनुरोध पनि हाम्रो नेपाली कांग्रेस संसदीय दलबाट गर्न चाहन्छौँ। विशेष गरी सुदूरपश्चिमको प्रदेश सरकारको विगतको समीक्षा गर्दा धेरै समय लाग्न सक्छ, त्यसैले म यहाँ केही प्रतिनिधिमूलक कुराहरू मात्रै गर्न चाहन्छु। वास्तवमा जतिसुकै योजनाहरू तर्जुमा गरे पनि योजनाको सन्दर्भमा बहुतै विभेदपूर्ण हिसाबले सभासदजीहरू विशेष पहुँचवाला बाहेक मान्यज्यू र मन्त्रीज्यू बाहेक मान्यहरू पनि सत्ता पक्षकै भए नि विभेदमा परेको मैले बुझेको छु। अझ समानुपातिक हिसाबले त झन् विभेदमा परेको मैले बुझेको छु। त्यसकारण चाहिँ विगतमा भएका 4वटा योजनाहरूको सन्दर्भमा वास्तवमै बहुत गम्भीर त्रुटिहरू हामीले भएका छौँ, जसको कारणले आज यो चिज हामीले गर्यौं, यो चिज गौरवको कुरा हामीले गर्न लायक यो 4वटा योजनाहरूमा चाहिँ बजेटमा यो गरेका थियौं, जसले गर्दा छातीमा हात लगाएर अगाडि बढ्न सक्ने वातावरण हुन सक्थ्यो। आज प्रतिपक्षमा भए पनि हामीले हरेक समयमा राम्रा कुरा साथ दिइरहेको अवस्था यहाँलाई सर्वविदितै छ। तत्पश्चात पनि जुन हिसाबले विभेदहरू गर्दै आइएको छ, यसको फल मलाई लाग्छ अवश्य पनि एक दिन भोग्नै पर्छ। संघीय सरकार जस्तै तर चाहिँ पात्र फरक देखिन्छन्। या अनुगमन मूल्याङ्कनको पूर्णतया अवलोकन गरेको छैन, अवज्ञा गरेको देखिन्छ। संसदीय पद्धतिको झन्डै उपहासै अवस्थामा म देख्दैछु। अब यसो हेर्दाखेरि अहिले एक किसिमले आजको जुन कुराहरू सुन्दा, एकजना वरिष्ठ मान्यज्यूको कुरा सुन्दा र यहाँ सभामा 14 गते दर्ता भएको सुन्दा मलाई लाग्छ यस्ता कुराहरू विधि र पद्धति अनुसार चल्नुपर्ने हुनाले त्यसलाई तुरन्त अवलम्बन गरेर त्यही अनुसार अगाडि बढ्ने सट्टा यहाँ तुरन्तै अर्को सरकार गठनको प्रक्रिया अगाडि बढेको कुराहरू सुनियो। सडक विस्तार भएको, सरकार विस्तार भएको, त्यसलाई त्यति जनताले चाहिँ उपहासको रूपमा लिएका छन्। अब हामीले त निर्णय गर्नु बाँकी नै छ। त्यसैले अहिले धेरैले के भन्ने गरिरहेका छन्, अहिलेको सरकार जुन बनेको छ सुदूरपश्चिमको सरकार, यो जुगाडको सरकार र जुगाडमा चलेको मन्त्रीमण्डल भनेर उपहासको रूपमा मलाई 10 ठाउँबाट खबर आएको छ। त्यो मैले सापट लिएर यहाँ भन्दैछु। बताबुङ्ग अवस्थामा सत्ता बचाउन कमाउने बीचको चाहिँ साँठगाँठ हो पनि भन्दै गरेका छन्। यो मेरो भर्सन भन्दा पनि जनताको भर्सन मैले जसरी सुनेको हुनाले भनेको हो। वर्तमान अवस्था गैर कानूनी र यो यही हिसाबले हो भने त अवस्था साँच्चैकै हामीले त्यसलाई कानूनी वैधता दिएर अगाडि बढ्नुपर्छ। किनभने राजनीतिक सिस्टम बसाल्नलाई हामी चाहिँ विधायक भएर आएको, हाम्रो नितान्त रूपमा हामी कानून निर्माण गर्ने यो थलो, त्यो कानूनको अवहेलना, कानूनको पालना हामीले गरेनौं। सानो कुरा उठ्ला साथ त्यसबाट चाहिँ हामी चाहिँ तरङ्गित भएनौं, त्यसअनुसारको त्यसको रेस्पोन्स दिएनौं भने जनतामा नैराश्यता आउन सक्छ, जसले गर्दा लोकतन्त्रलाई नै असर पर्न सक्छ। भोलि गएर यसका अरू पाटाहरू अगाडि उब्जिन सक्छ। त्यसैले अहिलेको भनाइ, धेरैको भनाइ के छ भने अहिलेको वर्तमान सरकार नेताको ताबेदारी र यो
शब्द राम्रो छैन, मलाई पनि चित्त बुझिया छैन, तर मैले हुबहु जनताको एउटा प्रतिनिधि भएको नाताले भनेको, मैले मेरो भर्सन होइन यो सरकार नेताको दावेदारीमा चलेको छ र गुलामी गर्न बाहेक केही गर्न सकेको छैन। नितान्त रूपमा अघि पूर्व एकजना हाम्रो चाहिँ प्रमुख सचेतकजीले भने जस्तो वास्तव क्षतिपूर्ति दिनुपर्ने पाउनुपर्ने हो सुदूरपश्चिम र कर्णालीले। हाम्रो लडाईँ विगत लामो समयदेखि पछाडि पारिएको हुनाले बजेटको सिलसिलामा एउटा नर्मल जनसङ्ख्याको आधार, भूगोलको आधार मात्र मानिनु गलत भनेकै हो। यहाँ सम्मान्य प्रधानमन्त्री यही आउँदाखेरि पनि हाम्रो सम्मान्य सभामुखज्यू, मान्य सभामुखज्यू लगायत मुख्यमन्त्री हुनुहुन्थ्यो, हामीले भनेकै हौँ तपाईँ क्षतिपूर्ति सहित आउनुहोस् है प्याकेजमा, नत्र हामी यो सदनमा बोल्न पनि हामी त्यसको विरोध गर्ने अधिकार त हामीमा छ नि भनेकै हो। तर उहाँले दिन्छु भन्नुभएको थियो, अहिलेसम्म केही दिएको छैन। यो के हो भने हाम्रो एकता र हाम्रो आवश्यकता, हाम्रो चाहना अनुसारको एकताबद्ध भएर सरकार, सङ्घीय सरकारलाई दबाब दिन सक्नु अहिलेको वर्तमान सरकारको सबभन्दा अकर्मण्यता मैले ठानेको छु। आर्थिक वर्ष 2074 75 आर्थिक वर्ष 75-76 को कुरादेखि लिएर आर्थिक वर्ष 76-77 को कुरादेखि लिएर अहिले वर्तमान आर्थिक वर्ष 2077-78 को अहिले अनगोइङ बजेट छ। त्यो सबै गर्दा जो टोटलमा 2074-75 को 1 अरब 20 केही करोडदेखि लिएर अहिलेसम्मको 33 अरब 38 करोड 13,48,000 यस वर्तमान यस आर्थिक वर्षको त्यो सबै जोड्दा झन्डै 88 अर्ब भन्दा माथि खर्च हुँदैछ, भइरहेको अवस्था छ। यसको रिजल्टको हिसाबले हेर्दा आज के अवस्थामा हामी छौँ, वास्तवमा धेरै यस्ता मान्यहरूको, इभन मान्य मन्त्रीजीहरूको पनि शिर झुकेको छ। अहिले कतिपय मान्य मन्त्रीजीहरू नयाँ नयाँ हुनुहुन्छ, पुराना मन्त्रीहरू पछाडि बस्नु भएको छ। अहिले गाउँघर जानुहोस्, त्यसको परिणति देख्नुहुनेछ। बहुतै गम्भीर प्रश्नहरू जनताले उठाएको छ। सबभन्दा नयाँपन यो संविधानमा प्रदेश देखिएको, तर प्रदेशको हालत यो देख्दा आज भन्छन् स्थानीय सरकारको एउटा युनिटसँग दाँच्दा पनि प्रदेश सरकारले गरेको देखिँदैन भन्ने खालको कुरा सुन्दा हामीलाई त डिफेन्ड गर्नै गाह्रो स्थितिमा छ। त्यसको जिम्मेवारीमा हामी पनि पर्छौँ। यसको मतलब सबै सत्ता पक्षले मात्रै गर्यो भने होइन, त्यसकारण त्यसको जिम्मेवारी केही भाग अंश हामीले पनि लिने गर्छौँ। त्यसैले आउँदा दिनहरूमा कमसेकम जस्तो बारम्बार सुदूरपश्चिममा यातायात बनाउने, पुरा यातायात 9 जिल्लामा चलाउने भनेर घोषणा गरिन्छ हरेक आर्थिक वर्षमा सुन्ने, कहिले भनिन्छ जडीबुटी उद्योगको लागि कहिले 28 अरब, कहिले 20 अरब करोड, कहिले 10 करोड छुट्याइन्छ हुने सुन्ने। त्यसपछि तमाम यस्ता ट्विनहरूलाई विस्थापित सुन्ने अवस्थामा पुर्याइन्छ भनिन्छ सुन्ने। त्यो के छ भन्दाखेरि हामीले के सोच्यौँ भन्दा जे पनि राख्न सकिन्छ, सरकारमा 2/3 बहुमत भएपछि जे पनि भन्न सकिन्छ, गर्न नगरे पनि हुन्छ भन्ने खालको मनोविज्ञानले आज यो सरकार यो अवस्थामा पुगेको र हामी यो अवस्थामा। त्यसकारण चाहिँ अहिले आर्थिक वर्ष 2077-78 को वैशाखसम्मको हिसाब गर्दा टोटलमा चालु खर्चतर्फ 34.23% खर्च भएको छ 10 महिनामा, पुँजीगततर्फ 32.61% खर्च भएको छ र जम्मा गरेर बजेटको सालाखालीमा चाहिँ अहिले वैशाखको अन्त्यमा आएर 33.38% भएको छ। अहिले झन्डै 66.62% खर्च गर्नु बाँकी छ यो 60 दिनमा। मैले यहाँ सरस्वती सानो हिसाब पनि गरेको छु, 60 दिनमा के गर्नु त, यो झन्डै 22 अरब 33 करोड 86,54,000 चाहिँ अहिले बाँकी छ, मौजदात छ। यस मौजदातमा अब प्रतिदिन मात्रै उहाँले 60 दिनको मैले जोड्दाखेरि आज जेठको 21 गते भइसक्यो, अब त झन् 39 दिन मात्र बाँकी छन्। झन्डै 37 करोड प्रतिदिन खर्च गर्नुपर्ने हुन्छ। अब त्यसका परिस्थिति यस्तो छ, यो असारे प्रवृत्तिले वास्तव छोडेन। जतिसुकै ऐन कानूनको कमी कमजोरी देखाए पनि, जति संघले सहयोग गरेन भन्ने हिसाब कुराहरू गरे पनि, कर्मचारीहरू काम गरेनन् भन्ने कुराहरू पनि गरे पनि, तर आखिर त के गर्दा चाहिँ हाम्रो ढङ्ग पुग्दो रहन्छ नि त। अब अहिलेको योजना 5औं अब यस्तो योजना अब आउँदैछ, त्यस बेला पनि अझ पनि त्यही अवस्थामा असारे प्रवृत्तिमा हुने हो भने के को अर्थ भयो। त्यसैले यी कुराहरू त भए। अब कोभिड-19 सम्मको आजको जो 516वटा जो मृत्यु भएको छ, यसमा पनि मैले एनालाइसिस गरेँ धेरै विशेषज्ञहरूसँग सल्लाह लिँदा, त्यसमध्येको 300 करिबको जनताहरू चाहिँ मान्छेहरू अक्सिजनको अभावमा मृत्यु भएको छ। हामीले बजेट छुट्यायौं र समयमा बजेट कार्यान्वयन भएको भए अक्सिजन प्लान्ट पुस मार्गतिर स्थापना भइदिएको भए आज के स्थिति हुन सक्थ्यो। आज अक्सिजनको कारणले मृत्युवरण 300ले गरेको छ। यसको जिम्मेवारी कसले लिने त, हामीले लिने कि नलिने? त्यसका प्रदेश सरकारको जिम्मेवारी हो। बहुतै गम्भीर प्रश्नहरू छ यसमा। अर्को होल्डिङ सेन्टर, इन्फर्मेसन सेन्टरहरू,
कोभिड सम्बन्ध हाम्रो प्रवासीहरूको कारणले आज देशको अर्थतन्त्र चलायमान भएको छ। हामीले बारम्बार यहाँका जिम्मेवार मन्त्रीहरूलाई पनि भन्यौं, यो सदनमा पनि भन्यौं, आज कमसेकम होल्डिङ सेन्टर अरू टाढा नगरे पनि माथिको दार्चुला, त्यसपछि झुलाघाट बैतडी, त्यसपछि गड्डा चौकी कञ्चनपुर, त्यसपछि यहाँ चाहिँ गौरीफण्डा धनगढी, त्यसपछि खकुरा टिकापुरमा मात्र यति ठाउँमा यदि होल्डिङ सेन्टर, तर औषधि हेल्थ डेस्क सहित इन्फर्मेसन डेस्क सहित राखिदिएको भए आज यो दोस्रो चरणकोमा पनि धेरै फरक पर्ने थियो। अब तेस्रो चरण आउँदाखेरि पनि बन्नेवाला छैन, यही गतिले यही अवस्था भयो भने। त्यसैले मलाई लाग्छ जे कुरा उठ्छ यो सदनमा, यहाँको न्याय मलाई लाग्छ हरेक मान्य सभासदहरू सम्मानित हुन्छ। उहाँले उठाएका कुराहरू वास्तवमा ऐन कानून सरह हुन्छ, तर यहाँ लत्याउने काम गरिन्छ। यसको जिम्मेवारी पूर्णतया सरकारको हो। भेन्टिलेटरका कुराहरू गरियो, किन्नमा हामी हतार गर्छौं, दान लिनमा हतार गर्छौं, सम्बन्धित ठाउँमा पुर्याउँछौं, तर त्यो सञ्चालन गर्नु हाम्रो जिम्मेवारी हुँदैन। एकातिर भनिदिन्छौँ बेसार खाए पुगिहाल्छ, अब हामीले कोभिडलाई जितिसक्यौँ भन्छ। डब्ल्युएचओले बारम्बार भन्छ अबको दोस्रो चरणको कोभिड-19 को जब आउँदैछ तपाईहरु विशेष ध्यान दिनु, यसभन्दा धेरै खतरनाक हिसाबले आउँदैछ भन्दाखेरि हामी कानमा तेल हालेर बस्छौं। अब यसपछि फेरि आइसक्यो अर्को नोटिफिकेसन, अब भदौता कोभिड-19 को तेस्रो चरणको चाहिँ आउँदैछ, त्यसमा तयार भएर बस्नु भनिसक्यो। तर हामी के भन्छौँ, अहिले बिस्तारै हस्पिटलमा केही संख्याहरूमा जसले घरमा मान्छे कोरोनाबाट प्रभावित भइसकेपछि आज सर्वसाधारणको घरमा कोरोना पुगिसक्दाखेरि अब अस्पतालमा विश्वास कम छ, त्यो टेस्टिङमा विश्वास कम छ। अब आफै टेस्टै नगरेर बस्ने स्थिति आइसकेपछि पहाड होस् तराई होस् जहाँ पनि यो स्थिति आएको छ। त्यसकारण चाहिँ अझ पनि गम्भीर सरकार भएन भने मलाई लाग्छ बहुतै दर्दनाक अवस्थाले हामीले ठूलो चाहिँ दुर्घटना बेहोर्नुपर्ने हुन्छ जनजनको क्षेत्र। अर्को यही सन्दर्भमा मैले 88 पालिकालाई हामीले बारम्बार भन्यौं, अल्ट्रासाउन्डका कुराहरू उठे, पीसीआरका कुराहरू उठे, कहाँ गयो त्यो? के सञ्चालनमा छैन त? अहिले पीसीआर एन्टिजेनको टेस्टको दायरा बढाउने सन्दर्भमा हामीले भन्यौं बारम्बार, कहाँसम्म पुगेको छ त? खोपको व्यापक रूपमा अगाडि बढाउनलाई केवल संघीय सरकारलाई मात्र नभएर अब त सक्यो भने स्थानीय सरकारहरूले पनि आफ्नो तवरले किन्ने अवस्था पुगिसकेको छ। प्रदेशले किन्न सक्दैन, स्थानीय सरकार किन्न सक्दैन। त्यसको लागि त्यही हो, किन सरकार चाहियो भन्दाखेरि सरकारले केही दिन अगाडि, केही महिना अगाडि, केही वर्ष अगाडि सोध्छ, उसले योजना बनाउनु पर्ने हुन्छ। त्यो जिम्मेवारीको लागि जिम्मेवारी दिएको हो, त्यसै जिम्मेवारी दिएको होइन। हामीलाई थाहै थिएन भन्न पाइनेवाला छैन। त्यसकारण त्यसमा पनि चुकेको अवस्था छ। महालेखा परीक्षकले बारम्बार प्रष्ट रूपले भनेको छ, जनताको आवाज अनुसारकोले मात्र होइन, प्रष्ट बुदागत रूपमा यो कमी कमजोरी भएको छ भन्दा आज महालेखाका परीक्षकको जति पनि प्रतिवेदनलाई लत्याइएको छ केवल 2/3 दम्बको कारण। भोलि ती निस्किँदाखेरि के हुने हो? त्यसकारण त्यसले चाहिँ समयमै त्यसको कार्यान्वयनको पक्षमा सरकारको जिम्मेवारी हो कि होइन? यी बहुतै जन्मिने कुराहरू छन्। छानबिन खोइ विभिन्न एम्बुलेन्सका कुराहरू, अल्ट्रासाउन्डका कुराहरू, विविध कुराहरू उठ्दा उठ्दै त्यसबारेमा ठिक छ कसैले चाहिँ केही पनि नगरे हुन सक्छ, तर त्यसको जनतामा उठिसकेको कुरा, संसदमा उठिसकेको कुरालाई त्यति महत्त्व नदिँदा आज यो अवस्थामा हामी पुगेका हौं। त्यसकारण चाहिँ अब समयमै हामी कसरी चेक गर्ने भन्ने बहुत महत्त्वपूर्ण छ। अर्को प्रदेशका गौरवका सन्दर्भमा त योजनाको बारेमा त म कुरै गर्न चाहदिन। बारम्बार भन्दा थाकिसक्यौं। कुनै पनि महत्त्वपूर्ण योजना के गर्दाखेरि राम्रो हुन्छ भन्ने सन्दर्भमा हाम्रो छैन। केवल आफ्नो खुसीको, आफ्नो नजिकको, आफ्नो चाहेको र आफूसँग चाहिँ सेट भएका योजनाहरू बाहेक अरू योजनाहरूमा ध्यान छैन। प्रदेशको गौरवको, यहाँको उन्नति, प्रगति र समृद्धिलाई बल पुग्ने खालका बारम्बार भन्यो हामी चाहिँ कैलाश मानसरोवरको सन्दर्भमा यसलाई प्राथमिकता दिएर धार्मिक पर्यटकको हिसाबले ध्यान दिउँ। महाकाली कोरिडोर, कर्णाली कोरिडोरदेखि लिएर उरै भन्ज्याङको कुरा र टिङ्कर भन्ज्याङको कुरा र त्यहाँको गुरु योजनाको कुरा गर्छौं, तर त्यसलाई सुन्ने अवस्था छैन। त्यसकारण अब भन्नु पनि बेकार छ। यही गेटाकोलाई कमसेकम संघीयसँग मिलेर कमसेकम वर्षेनी 100-150 बिघा मात्र थपिदिएको भए आज अन्तर्राष्ट्रिय जगतमा यहाँदेखि दिल्ली जाँदाखेरि 28 देखि 30 मिनटमा दिल्ली पुग्छ भने यहाँको उन्नति, प्रगति र पर्यटनको हिसाबले कति बढ्न सक्छ? त्यस्तै गरेर टिकापुर एयरपोर्ट छन्, त्यसै अछामका एयरपोर्ट छन्, त्यसै गरेर माथि डडेलधुराका एयरपोर्ट छन्, बैतडीका छन्, तिनलाई अगाडि बढाउन सकेको हुन्थ्यो। त्यसमा ध्यान छैन। त्यसैले के छैन, केवल ध्यान छ त खुद्रे योजनाहरूमा, केवल कहाँबाट आफूलाई बढी बेनिफिट हुन्छ त्यसमा। त्यसको परिणति आज यो प्रदेश सभाको प्रश्न चिन्ह उठेको छ, चाहिन्छ या चाहिँदैन।
यही सन्दर्भमा समग्र रूपमा मैले यी कुराहरूलाई सरस्वती प्रतिनिधिमूलक हिसाबले मैले भन्ने गरेको छु। समग्र रूपमा यस वर्षका योजनाहरू बनाउँदा र खर्च गर्दा पूर्णतया विधि विधान र मूल्य मान्यता कुल्चिएर नगरियोस्। अब उपरान्त कमसे कम गत यी शिक्षाहरू लिएर, गतबाट ज्ञान लिएर कमसे कम यो अहिले म त भन्छु यो जुगाडको सरकार छ, जनताको भलाइ हो। यो मैले मन्त्रीमण्डल पनि त्यही अनुसार आफ्नो स्वेच्छा अनुसार बनेकै छ। म राम्रा मन्त्रीहरू मैले देखेको छु। उहाँले चाहिँ अझ हामीसँगै भन्दा बढिलो आवाज उठाएर यहाँ प्रदेश सरकारलाई चाहिँ झकझक्याएका मान्यज्यूहरू अहिले मन्त्रीमा हुनुहुन्छ, उहाँलाई शुभकामना छ। ती जसरी आवाज उठाउनुहुन्थ्यो अब आउने दिनहरूमा पनि ती मुखरित हुन् र त्यही अनुसारको प्रदेशको जनताको पक्षमा र प्रदेशको उन्नति प्रगति र समृद्धिको पक्षमा बल पुगोस् भन्ने मैले कामना गर्न चाहन्छु र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। तर यसरी चाहिँ आउँदा दिनहरूमा विशेष गरी सर्वोपरि जनतालाई राख्नुपर्छ र विशेष गरी मान्यज्यूहरूलाई अब एउटा विभेद गर्ने काम, मान्यज्यूहरूमा विशेष गरी समानुपाती र प्रत्यक्ष भन्ने सन्दर्भ सबैको भोट एउटै हुन्छ, सबैले सम्मान दिने कुराहरूमा तलमाथि गरियो, त्यसको परिणति भोग्ने हो। त्यसकारण त्यो गरिने छैन भन्ने मैले विश्वास लिएको छु। र प्रतिपक्षहरू पनि वास्तवमा संख्यामा कम भन्लान्, बढी भन्लान्, त्यो होइन। यहाँ राष्ट्रिय पार्टीका प्रतिनिधिहरू छन्, यहाँ संख्या कम होला, राजपा अथवा जसपा कम होला, कांग्रेस कम होला, अरू अर्को कम होला। त्यो नसोचे कमसे कम सबैलाई सम्मान हुने हिसाबले यो वर्षको योजना बनाउँदा काम गरियोस्। र प्राथमिकताको हरमा अन्तमा मान्य सभामुख महोदय, कोभिड-19लाई र विशेष गरी कालो ढुसीलाई सम्बन्धी हामीले विशेष प्राथमिकता दिनुपर्छ। त्यो कोभिड र कालो ढुसीलाई मौकाको रूपमा नलिएर साँच्चीकै जनतालाई स्वास्थ्यको ध्यानमा दिएर यदि हामीले केही योजना बनायौँ भने हामी धेरै बचाउन सक्छौँ। मजदुरहरू विशेष गरी अति कम आय भएकाहरूलाई विशेष गरी अहिले लकडाउनको कारणले उनीहरूको हात मुख जुडेको छैन, तुरन्त यथाशीघ्र स्थानीय सरकारसँग समन्वय गरेर संघीय समन्वय गरेर प्याकेजका प्रोग्रामहरू ल्याउनु पर्ने हुन्छ। अहिले ठाउँमा कृष्णनगरको मैले बुझाएको छु, त्यस्तै गरेर यहाँ चाहिँ घोडाघोडी तालको वरिपरिका मान्छेहरू बुझाएको छु, टिकापुरको वरिपरिका मान्छेहरू बुझाएका छु। मान्छेहरू भोकमरीको अवस्थामा पुगिसकेका छन्। त्यसको लागि यो सरकार अगाडि बढोस् र कमसे कम उचित राहतको व्यवस्था गर्न सकोस्। अर्को प्रदेशका गौरवका योजनाहरूको सन्दर्भमा सुरुवात कमसे कम सानोतिनो भए नि गरोस् र कमसे कम बजेट विधि प्रक्रिया र सन्तुलित र पारदर्शी हिसाबले अगाडि बढोस् र कमसे कम उत्पादनमुखी नचाहिने ठाउँमा त्यो यो पुरानो बजेट हो, भयङ्कर ठुलो शीर्षक छ पहिलेदेखि आएको भन्ने त्यो पुरा पूर्वाग्रही हिसाबको र केही मान्छेसँग सेट होइन। कमसे कम अहिलेको अर्थमन्त्रीजी अलिकति डायनामिक मैले देखिरहेको छु। कमसे कम चाहिने नचाहिने योजनाहरूलाई राख्नुभन्दा देखिने योजनाहरू, छोटो अवधिमा काम गर्न सकिने योजनाहरूलाई छनौट गर्न सक्ने हिम्मत पनि हुनु पर्यो। अब विगतका अर्थमन्त्री जस्तै गाली खानुभन्दा अब कमसे कम त्यो देखाउने बेला मैले मान्य अर्थमन्त्रीजीमा देखाएको छु। त्यो सभामुख महोदय, कमसे कम विधि र पद्धति र सबैलाई सम्मानजनक हिसाबले योजनाहरू बनाउन सक्यौँ भने कम होला बेसी होला तर सबैले सम्मान गर्यो भने त्यसको परिणाम राम्रो हुन्छ। त्यसको परिणाममा सबै गौरव गर्छ। व्यक्तिवादी चरित्रका साथ फेरि पुनः गर्नुभयो भने यसको दिगो हुनेवाला छैन। त्यसैले अर्को एउटा महत्त्वपूर्ण कुराहरू मैले के छ भने सुशासन ऐनको कार्यान्वयन पस्तरमा भइसकेको चाहिँ प्रमाणीकरण भइसकेको हुनाले त्यसमा अलिकति गम्भीर रूपले ध्यान दिनु जरुरी छ र यी कुराहरू राख्दै यो 8औं अधिवेशनको सफलताको कामना गर्न चाहन्छु र यो अधिवेशनलाई साँच्चीकै हामी विधायकहरूले विशेष गरी नीति नियम विधि प्रक्रियाहरूलाई चाहिँ अगाडि मानेर सम्मान गरेर अगाडि बढौँ। हाम्रो उन्नति प्रगति त्यसैमा छ। प्रदेशमा भएको सभासदहरूको हैसियतले होस् या यहाँको पदाधिकारी र सरकारमा भएको हैसियतले सबैले गौरव गर्ने वातावरणको लागि जति छोटो समय भयो त्यसलाई सदुपयोग गरौँ र सबैले सहकार्य गर्ने वातावरण बनाऊ। यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।